एक दिन चाहिँ अब उता के रे रौतहट जाँदाखेरि मैले यसै चिमर्दै थियो अनि मलाई चाहिँ अब हात काका समातेर के भनेर शङ्का गरेको थियो अनि उता चितवन हुँदाखेरि ऊ अलि अगाडि हिँड्दाखेरि मैले यसरी अङ्गला मारिदिएको थिएँ अनि त्यति मात्रै हो मैले अब उसले त्यो कुरा नि गरेको थिएँ मैले आज कुरा खुलाइदिएको बच्चा अब न अब मलाई त्यो प्रेग्नेन्ट टेस्टको देखाएको थिएँ दुईवटा लाइन देखाउने कहिले एउटा लाइन देखाउने थियो न अब मेरो हो कि अरूको हो त्यो मैले चेक नि गरेको थिएन अनि त्यसपछि अब जे होस् अब त्यो बच्चा त्यो खेर जाँदाखेरि चाहिँ अब यस्तो भनेर भनेको तपाईँले त उहाँलाई सिन्दुर हालेर नै घर भित्राउनु भएको होइन मैले सिन्दुर नै हालेर भित्र आएको थिएँ मैले झुटो बोलेको छैन मैले अब झुटो बोलेको भए मैले झुटो कुरा त्यति बोल्दैन क्या म दर्शक पनि पछिल्लो समय टिकटकमा भाइरल अथवा सामाजिक सञ्जालको एउटा एप्स टिकटकमा निकै नै भाइरल भएका जोडी त्यति बेला के कारणले छुट्टिएका छन् त्यो यथार्थ बुझ्नको लागि आज हामीसँग तिनै व्यक्ति जो नवीन र ऋतु हुनुहुन्छ उहाँलाई एकजना अर्को जो उहाँ केही समय अगाडि विवाह गरेर एकै ठाउँमा बस्नुभएको थियो एउटै डेरामा अहिले पछिल्लो समय के खटपट आयो यसै सन्दर्भमा विशेष गरेर कुराकानी गर्नेछौँ दुवैजनालाई स्वागत छ नमस्ते नवीनको अहिले पछिल्लो समयको अवस्था चाहिँ के छ मेरो अवस्था अब मलाई गिराउँछु भनेर भनेको छ उसले कसरी गिराउँछ रहेछ म पनि हेर्छु अब त्यो चाहिँ कसले भनेको गिराउँछु चाहिँ कसले भने तपाईँ अब उसको साथीहरूले उसकै गाउँको मान्छे रहेछ क्या लिम्बू नै रहेछ उनीहरू मिलेर अब लाइफमा बसेको रहेछ अनि अरूले मलाई स्क्रिन रेकर्ड गरेर पठाएको थियो उनीहरू बोलेको मलाई मैले एक लेभलको झारेँ भने उसले दुई लेभल त्यसरी झार्ने गरेर मलाई गिराउँछु भनेको छ जसरी तपाईँले अहिले जसरी एक लेभलमा झार्नुभयो त्यसको सट्टा म डबल दुई लेभलसम्म झार्छु भन्ने त्यो अभिव्यक्ति आयो उहाँबाट खास के कारण रहेछ त त्यस्तो गर्छु भन्ने उहाँको इगो चाहिँ के रहेछ अब त्यस्तो गर्छु भनेको छ मेरो गल्तीहरू मैले भनेको सबै झुटो छ अरे दुई तिनवटा कुरा मात्रै साँचो छ भनेको छ अब हेरौँला नि तपाईँले त्यस्तो झुटो कुरा के बोले जस्तो लाग्छ तपाईँलाई मैले झुटो बोलेको छैन मैले अब झुटो बोलेको भए मैले झुटो कुरा त्यति बोल्दैन क्या म अब उसले कति बोलेको छ अब त्यही भएर नि हो मैले भनेको अब यस्तो यस्तो थियो तपाईँको यो खास चाहिँ यो समस्या यो यो जुन यो अहिले पछिल्लो समयको यो खटपट चाहिँ कहाँबाट सुरुवात भयो खटपट अब कहाँबाट सुरु भयो अब सुरु भएकै थिएन पछि ऊ माइत गयो माइत गएर गएपछि चाहिँ जान्छु भनेर गएको थियो माइत नि गयो पछि झापातिर गएको रहेछ एक हप्ता कुरेँ म पछि त्यसपछि सुरु भयो यस तपाईँलाई तपाईँ कुर्दा कुर्दै उहाँ नफर्किए पछाडि यो कुरामा चाहिँ अलिक खटपट भएको उसले अब फोन गरेँ कि मलाई अब डिस्टर्ब नगर तैँले खुसी दिनु सकेन त्यस्तो भन्यो मलाई अरू केटाहरू नि अनि बोलिरहेको थियो मेरो सानीले के भन्यो अब विदेशतिर पनि फोन आएको थियो ऊ अर्कै घरमा बुहारी भएर भित्रिसक्यो मान्छेहरूले अब भित्रैभित्र न मलाई त्यो थाहा छैन होइन अब मान्छेहरूले गाउँले पनि टर्ने भएको तपाईँले त उहाँलाई सिन्दुर हालेर नै घर भित्राउनु भएको होइन मैले सिन्दुर नै हालेर भित्राएको थिएँ अनि यो पछिल्लो समय चाहिँ अब जसरी ऋतुजु पनि तपाईँसँग जोडिनु भएको छ खास कसरी जोडिनु भयो उहाँसँग नवीनजीसँग ऊ अब हामीसँग कसरी जोड्यो भन त्यही अनि त के अरे बाइस तारिक चिन्जान भएको होइन त्यहाँदेखि नै अनि खास के कारणले चाहिँ तपाईँको यो चिन्जान भयो भेटघाट भयो त्यही साथीलाई भेट्न गएको थिएँ अनि त्यहाँदेखि चिन्जान भएको साथी भन्नाले यो सम्बन्ध अब के अब यतिकै टुङ्गिन्छ कि अलि लङ टर्म जान्छ के हो तपाईँहरूको चाहिँ खास अब उसले पनि कुरा गर्यो भने म बोल्न सक्दिनँ अरे त्यसरी म कुरा गर्छु भनेको छ मिडियामा आएर आओस् अब मिडियामा आएर कुरा के गर्छ रहेछ म पनि होइन मैले भन्न खोजेको ऋतुजीसँग सम्बन्ध चाहिँ होइन अब यतिकै सीमित रहन्छ कि यो मित्रतामा मात्र सीमित रहने सम्बन्ध हो कि अथवा चाहिँ अझै माथि जाने सम्बन्ध हो हामी दुईजना हामी दुईजना त दिदीभाइ नै भनेर भन्नु छ दिदीभाइको सम्बन्ध तर त्यही त यो सामाजिक सञ्जालमा टिका टिप्पणी गर्दा चाहिँ फेरि अर्को नवीनको चाहिँ अर्को जोडी भन्ने खालको हल्ला भएपछि हामीले यो प्रश्न गऱ्यौँ तपाईँलाई होइन त्यसो भए दिदीभाइको मात्र सम्बन्ध हो तपाईँहरूको हजुर अनि उहाँलाई चाहिँ कस्तो अब जस्तो कि एउटा सिन्दुर पोते गरेर एउटा श्रीमतीको रूपमा भित्राएको मान्छे होइन जुन भित्राउँदाखेरिको एउटा होइन त्यो दिन त्यो रात होइन कसरी सम्झिनुहुन्छ उहाँलाई त्यो बिर्सिनु सक्नुहुन्छ चटक्कै
सम्बन्ध त त्यति सजिलो छैन नि त हैन बिर्सिन नसक्ने अब बिर्सिने प्रयास गरेको छु मैले अनि उसले अब उसको इज्जत लुटेर मैले अब बिहे गरेपछि अब बुढाबुढी सँगै सुत्छ त्यसरी अनि इज्जत कसरी लुट्छ उसको मैले कसरी इज्जत लुट्यो अब तपाईलाई चाहिँ उहाँले इज्जत लुटेको आरोप लाउनुभयो हजुर हैन अनि के छ अब तपाईको प्लानहरु अब हैन फेरि फर्केर आइदे हुन्थ्यो हैन भन्ने लाग्छ कि अथवा चाहिँ होस् अब जे थियो त्यो भइसक्यो भन्ने लाग्छ के लाग्छ तपाईलाई अब अरु सँग गएको मान्छेलाई कसरी म स्वीकार गर्न सक्छु अरु सँग गएको भन्ने ग्यारेन्टी भइसक्यो अब ग्यारेन्टी भइसक्यो अब त्यसले नै फोनमा बोलिसक्यो अब सिन्दूर नलाए पनि त्यसको बोलीले भन्दाखेरि म भइसक्यो मैले कल गरे उसलाई हैन कामा चाहिँ भन्दै थिए म के पूर्व छ तर मेरो बिहे भइसक्यो भन्दै हुनुहुन्थ्यो ए भइसक्यो भन्नुभयो उहाँले है अनि अब चाहिँ ऋतुजी चाहिँ नवीनलाई चाहिँ अब कस्तो खालको साथ सपोर्ट दिन चाहनुहुन्छ सकेसम्म त अब साथ दिन्छु होला अब कस्तो जीवनभरि दिन चाहनुहुन्छ कि केही क्षणको लागि केही समयको लागि फेरि यो घटना फेरि बारम्बार दोहोरिने हो कि जीवनभरि जीवनभरिको लागि उहाँले त फेरि दिदीभाइ भन्नुभएको छ फेरि तपाईँले जीवनभरि साथ दिन्छु भन्नुभएको छ के हो यो कुरो खास भनिदिनुहोस् खुलस्त रूपमा भनिदिनुहोस् नवीनजी के छ अब त्यो त मलाई थाहा भएन अब दिदीभाइ नै भनेर बोलिया छ अहिलेसम्म अब सम्बन्ध त अब त्यही दिदीभाइबाटै सुरु हुन्छ पछि कुरा के थाहा भविष्यमा के हुन्छ तर थाहा छैन अहिले जति छैन अब म अहिले चाहिँ दिदीभाइ भनेर नै हामी त्यस्तै व्यवहार गरिरहेको छु होइन तर पछि अहिले दिदीभाइ भन्दा भन्दै पछि लङ टाइम जाँदाखेरि चाहिँ जीवनसाथी पनि हुने हो कि भन्ने त्यो आश छ कि छैन तपाईँहरूमा चाहिँ अब त्यो मेरो चाहिँ आशा नै अब यति भइहाल्यो भने पनि खै अब त्यो त हेर्नुपर्छ ऋतुजी यो जसरी अहिले नवीनजीको कुरो उहाँको प्रियारमा जुन यो खटपट आयो नि यसलाई चाहिँ कसरी हेर्नु तपाईँ के भन्नु अहिले नवीनजी र उहाँको जुन प्रियारप्रति जुन यो घटना घट्यो नि यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ ठ्याक्कै तिमीलाई सोधेको तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन फेरि नवीनजी र उहाँको फेरि झगडा होस् नहोस् भन्ने लाग्छ मलाई तपाईँले बुझ्नु भएन मैले सोधेको खटपट के अब नवीन र उहाँको जल पछिल्लो समय यो घटना घट्यो नि फेरि उहाँ आएर एकदिन मिलियो जस्तो लाग्छ कि लाग्दैन के लाग्छ तपाईँलाई चाहिँ मिलन त नहोस् किन तपाईँले उहाँ नवीनजीलाई सास जीवनभर साथ दिनुहुन्छ फेरि प्रश्न चाहिँ त्यही आउँछ फेरि जति झगडा भयो नि दिने हो साथ दिन्छु जेसो तपाईँको बाचा भयो होइन उसमै फेरि अब यो फेरि यस्तै यहाँभन्दा अगाडिको जस्तै घटना घट्ला नि त फेरि घट्दैन यस्तो हुँदैन मलाई कसम खाएर भन्नुहोस् फेरि नवीनजीको कसमै खाएर भन्नुहोस् न ल नवीनजी कसम खाएर भन्छु त्यस्तो हुँदैन मलाई त्यस्तो कस्तो नराम्रो हुनाले जसरी अहिले घटना घट्यो नि त जुन तपाईँ त सिन्दुरपोते हालेर तपाईँले घरभित्र आउनु भएको थियो अहिले फेरि अहिले पछिल्लो समय यो विवादमा आयो होइन अब त्यस्तो चाहिँ हुँदैन भन्नु खोज्नु तपाईँले त्यस्तो मलाई हुँदैन अब तिमीले पनि त्यस्तो नगर्नु पऱ्यो नि त नराम्रो अरू केटीहरूसँग नबोल्नु अब केटीहरूसँग बोल्नु त भइहाल्छ नि साथीहरूसँग बोल्नु अब अरू केटीहरूसँग चाहिँ बोल्नु भएन भन्नु खोज्नु बिहे चाहिँ चाँडै गर्दैन अब त्यही हो कहाँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउनु नप गर्लफ्रेन्ड बनाउनु त नपाउने हुन्छ नि अब बनाउनु पर्छ अब चाहिँ फेरि पनि अब बिहे गर्छु भन्ने सोच छ तपाईँ अब सोच त भइहाल्छ नि अब पछि पछि भन्नाले बिहे नगरेको भएन बुढो कन्या भएर बस्नु त भएन अब हेर्छु अब समयले अब कहाँसम्म अब तपाईँको उमेर चाहिँ कति भयो ठ्याक्कै 18 वर्ष मेरो 18 अब कति वर्ष पछाडि चाहिँ बिहे गर्ने योजनामा हुनुहुन्छ अब चाहिँ अब योजना मैले सोचेको छैन अब सोच्नुपर्छ सोच्नैपर्छ ऋतुजीको के छ विचार चाहिँ यसमा यसमा चाहिँ विचार मेरो पनि त्यही होसम्म गर्ने अहिले त हजुरको उमेर चाहिँ म 20 अब कसो गर्दा हुन्छ अब मैले पहिला नि सोचेको थिएँ 20-22 बिहे गरौँला भने अब 18 वर्षमै बिहे हुनु पुग्यो अब त्यही भएर म फिक्स कुरा चाहिँ भन्दिनँ अब यतिमै बिहे गर्छु भनेर कतिमा हुन्छ अब तर अहिले चाहिँ म अब बुढीले छोड्यो भने बित्तिकै अरूसँग बिहे गर्ने त्यस्तो चाहिँ गर्दिनँ अहिले नै पहिलाको बुढीलाई चाहिँ तपाईँको सामाजिक सञ्जालमा होइन तपाईँहरूको जोडीलाई कमेन्ट पनि आउने गर्थ्यो क्या होइन के तपाईँ चाहिँ अलिक सानो हुनुहुन्छ त्यही भएर शारीरिक रूपमा चाहिँ उहाँलाई सन्तुष्ट पार्न नसकेर गएको भन्ने पनि हल्ला थियो के हो यो चाहिँ खास
अब सबै देश भन्या छ अब खै त्यो त थाहा भएन भने खास त्यही कारणले त तपाईहरुको सम्बन्ध खटपट भयो हैन त्यो कारणहरु हैन हैन त्यो कारणले हैन त्यो केटाको कारणले भएको त्यस्तो नसोध्नु म दिदैन अब सम्बन्ध खटपट हुनुको खास कारण चाहिँ के हो तपाईको बुझाइमा मेरो त्यो कारण चाहिँ यस्तो के अनि हामी के रे चाहिँ एकजना दुईजना केटा हैन साथी हैन त्यो साथीहरु आको थियो रुममा हैन हो त्यही देखे भने जस तपाईहरुको यो अलि भेटघाट चाहिँ अलि घनिष्ठ हुन थाले चाहिँ उहाँ पनि आफै टाडिनु भएको के हो हैन हामी त त्यही दुई दिन त भेटेको हामी त्यसैले त्यस्तो हाम्रो त्यस्तो खास त्यस्तो भेट्नु भएको होइन होइन ऊ दिदीसँग त्यो मोटी है उहाँसँग उसँग मेरो भेट भएको तर त्यस्तो त्यस्तो त्यसले होइन त्यस्तो कारण होइन त्यस्तो भएको अब उसको अगाडि केटाहरूसँग बोल्ने अनि त्यस्तो गर्नुहुन्थ्यो उहाँले त्यतिखेर चाहिँ तपाईँले सम्झाउनु हुन्थेन मैले सम्झाएँ नि के गर्नु अब मलाई कुट्ने उसलाई नै कुट्न जान्ने मुख छाड्ने त्यस्तो गर्नुहुन्थ्यो उहाँको हाइट पनि ठुलो थियो जहाँ पनि मोटै थियो होइन अब रुममा बसिरहनु सक्थेन त्यसपछि उसलाई जाउँ भनेको ऊ केटासँग बोल्या बोल्या गरेर नि त्यही भएर म अब उसँग नै उसको बोयफ्रेन्ड भेट्न जाने भनेर गएको उसलाई साथी गएको मात्रै थियो कि दुई तिनसम्म चाहिँ अब उहाँ चाहिँ अब फेरि फर्केर अब नवीनजीसँगै म मिल्न चाहन्छु भनेर यदि तपाईँसँग चाहिँ होइन माफी मागेर आउनुभएछ भने तपाईँ माफी स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न म स्वीकार्दिनँ म स्वीकार्नुहुन्न अब मलाई गिराउनु छु भन्ने मान्छेलाई नि मैले कहिले अब स्वीकार्छु म तपाईँलाई माया लाग्दैन अब त त्यही अब मैले स्वीकारेँ पनि त्यसले अब यस्तै उसको त्यो कस्तो मनमा के भएर पीडा दिएको छु मैले अहिले चाहिँ अनि त्यसले मलाई पहिला पीडा दिएको मैले उसलाई अहिले दिएको छु त्यही भएर त्यो रिस पनि हुन्छ त्यही भएर अब आयो भने झनै मलाई फसाउँछ त्यही भएर म स्वीकार्दैन स्वीकार्दैन तपाईँले जसरी उहाँले गिराउँछु भन्नुभयो नि तपाईँलाई चाहिँ मैले यो नै अलिकति नराम्रो के गरेको छु उहाँलाई त्यस्तो म आफै तल पर्ने खालको के काम गरेको छु भन्ने त्यो के छ कि छैन तपाईँमा चाहिँ कसले मलाई उसले तल पर्ने काम गरेको भनेको अब उसले तल पर्ने काम गरेको भने त्यही अब मलाई भन्थ्यो एउटा केटी कुसुम भन्ने थियो उसँग मैले अब पहिला जाउँ त्यस्तो भनेको मात्रै थियो जिस्काएर त्यो पनि होइन पहिला चाहिँ साली नानी भन्थ्यो मैले अनि साली नानी भनेर जिस्काउनु त के हुन्छ र होइन अनि पछि उसलाई मैले जिस्काउँथ्यो अनि त्यसपछि उसले जसरी मैले लपाइट हान्थेन कि जसरी अब सालीसँग तपाईँ जिस्किनु भयो त्यही कारणले पनि उहाँ आफै अलिक टाढिनु भएको कि के हो अनि त्यसपछि मैले एक दिन चाहिँ अब उता के अरे रौतहट जाँदाखेरि मैले यसरी चिम्बर्दै थियो अनि मलाई चाहिँ अब हात काका समातेर के भनेर शङ्क गरेको थियो अनि उता चितवन हुँदाखेरि ऊ अलि अगाडि हिँड्दाखेरि मैले यसरी अङ्गला मारिदिएको थियो अनि त्यति मात्रै हो मैले अब उसले त्यो कुरा नि गरेको थिएँ मैले आज कुरा खुलाइदिएको शङ्का चाहिँ त्यहीँबाट उत्पन्न भयो भनेपछि तपाईँ माथि शङ्का चाहिँ त्यसरी भयो त्योभन्दा अगाडि नै शङ्का गरिरहेको थियो त्यही भएर अब जतिखेर पनि शङ्का गरे होइन त्यही भएर नि मैले तपाईँहरू बिहे गरेको कति समय चाहिँ सँगै बस्नुभयो तिन महिनाको बिचमा चाहिँ तपाईँले के बच्चा पाउने त्यो योजना के बनाउनु भएको थियो नि यहाँ मैले त सोचेको थिएन अब उसले भन्यो अब बच्चा अब न अब मलाई त्यो प्रेग्नेन्ट टेस्टको देखाएको थिएँ दुईवटामा लाइन देखाउने कहिले एउटा लाइन देखाउने थियो न अब मेरो हो कि अरूको हो त्यो मैले चेक नि गरेको थिएन अनि त्यसपछि अब जोस् अब त्यो बच्चा त्यो खेर जाँदाखेरि चाहिँ अब यस्तो भनेर भन्ने खेर जाँदाखेरि चाहिँ कसको योजनामा तपाईँहरू दुवै जगाको सल्लाहमा त्यसलाई फालियो या कि होइन अब यस्तै त्यो के हो मान्छेले अब यस्तो झाँक्री त्यो के हो सबैमा गएर हेरेको पछि त्यो उताको पिचासहरूले के गर्दा खाएको औषधि खानुभएको होइन खा औषधि चाहिँ अब खाएको थिएन बिरामी हुँदा नि अब उसको सोच चाहिँ अब बच्चा पाएर पछि नागरिकता मेरो नागरिकता बनाइदिनु बाउले त्यो रिस नि अनि त्यसपछि नागरिकता बनाइदिए पछि चाहिँ छोराछोरी जन्मेपछि जन्मदर्ता बनाइदिनुपर्छ जन्मदर्ता बनाउनको लागि बाउको पहिला नागरिकता बनाउनुपर्छ त्यही सोचेर अब धन सम्पत्ति खुवाउला भन्ने सोच थियो होला त्यसको होइन अनि त्यसपछि मैले चाहिँ त्यही सोचेको छु त्यसले त्यस्तै सोचले अनि त्यसपछि अब के भन्नु ओके ऋतुजी तपाईँलाई के भन्न मन लागेको छ अहिले मलाई त अब मैले पनि त्यही शङ्का गर्नु भएको थियो है
खास तपाईँ नवीनजीलाई चाहिँ ठ्याक्क कसरी चिन्नुहुन्छ तपाईँ? कस्तो व्यक्ति हो उहाँ चाहिँ? राम्रो ह्यान्डसम मात्र कि मनले पनि सफा? मनले पनि सफा। तपाईँ कति भयो सङ्गत गरेको? मैले त्यस्तै टच गर्ने त्यसो गरेछ भन त। नवीनसँग सङ्गत गरे कति भयो? धेरै भएको छैन। अनि कसरी थाहा पाउनु भयो त? मान्छेले जिन्दगी भएर त थाहा पाउँदैन, तपाईँले एकैछिनमा राम्रो सफा भन्नुहुन्छ, के देखेर राम्रो भन्नुभयो भन्नु त? अब उसले अनुहारहरू त्यो भनेर राम्रो देख्यो भने के भने कि मेरो बानी त अब जस्तालाई त्यस्तै हो। मान्छेहरू छ है, अनि यस्तो सोझो मान्छेलाई उहाँले कसरी धोका दिनुभयो एकचोटि सम्झिनुहोस्। कल्पना गर्नुहोस्, अब पहिला म धेरै सोझो बने, पछि मलाई हेप्न थालेँ, त्यसपछि म पनि अहिले सोझोबाट। यो तिन महिनाको समयमा तपाईँहरूको झगडा पऱ्यो या परेन? झगडा त दिन्दिनँ हुन्थ्यो, कुटा कुट्ने हुन्थ्यो कि अलिअलि। मान्छेको झगडा भनेको बुढाबुढीको धेरै जस्तो बच्चा पाएपछि मात्रै हुन्छ नि त झगडा। हाम्रो त बच्चा नपाउँदा नि झगडा, झनै जिन्दगीभर कसरी बच्चा पाएर झनै कति झगडा हुन्थ्यो होला। अहिले त त्यस्तो झगडा हुन्छ, कस्तो मुखले बाजा बाज हुन्थ्यो कि, हात हालको अवस्था नै मुखले नै त्यो बाजा बाज हुन्थ्यो। अनि त्यसपछि ऋतुजी पनि त्यहीँ हुनुहुन्थ्यो मलाई खाते, त्यस्तो समयमा कुनै दिन त्यो झगडा भएको समयमा त्यहाँ पुग्नु भएको थियो तपाईँ? अनि खाते साते के भन्थ्यो, अनि मैले नै रन्डी भनिदिन्थेँ कि मलाई रिस उठेपछि। अनि मलाई त कस्तो अब कस्तो तपाईँहरूको त्यो बिहे गरिसके पछाडि बिहे त त्यो के बनाउनु भएको थियो कि थिएन के थियो? अब नारीतै बनाएको थिएन, कहाँ बिहे गर्नु, ए नागरिकै थिएन। ओके, अन्तिममा चाहिँ अब हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दुबैजना? अब मलाई गिराउँछु भनेको छ, अब कसरी गिराउँछ रहेछ उसले, अब उसको फ्यामिलीले गिराउँछ कि कसले के गर्छ रहेछ हेरौँ म पनि। ओके ऋतुजी, के भन्नु छ तपाईँलाई? मैले त अब के भन्नु, लस तपाईँहरू दुबैजनालाई समेर मेरो पनि एउटा दुइटा गल्ती होला, तर मलाई अब माया गर्ने मान्छेले त्यसरी छोडेर गयो, त्यसपछि गल्ती त सबैको हुन्छ, बुढाहरू बुढी होइन, कसरी गिराउँछ रहेछ हेरौँ। हस्, तपाईँहरू दुवैजनालाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद।